तपाईले अग्नि सापकोटालाई जेल पठाउनुस् न केपी शर्मा ओलीजी। तपाईले बागमती प्रदेशको प्रमुख बनाएर ल्याएको तपाईको रामबहादुर थापा बादललाई स्वर्गमा लगाएर राख्नुहुन्छ। के कुरा गरेको? को चाहिँ चोखो छ? तपाईले एमसीसी किन चाहिँ सदनमा टेबल भएन भनेर किन भन्नु भएन? भन्नुभयो किन भन्नु भएन भने संवैधानिक परिषदमा सारा जागिर खाने आफ्नो मान्छे पठाउनु भएको छ। बजेट पास गर्ने को प्रचण्ड होइन भने बजेट चाहिँ तपाई पास गर्नुहुन्छ, परियोजना चाहिँ पास भएको छैन भन्ने यी के भनेको? प्रतिनिधि सभामै लगेर यसलाई पास गर्नुभयो भने त नेपालको कानुन भन्दा बलियो हुन्छ एमसीसी प्रोजेक्ट। एमसीसी पास गर्छु भनेर शेरबहादुर देउवा र तपाई मिटिङ बैठक पनि गर्ने अनि एमसीसी को प्रस्तावै नल्याइकन भएको प्रतिनिधि सभा चाहिँ विघटन गरिदिने, बुझ्न सकिने कुरा हो यो भने। प्रतिनिधि सभाको बैठक तपाई अन्त्य गर्ने, अन्त्य गरेपछि भोलिपल्ट चाहिँ अनि एमसीसी ल्याएन भने एमसीसी पास नगर्ने बित्तिकै राष्ट्रवादी हुने रहेछ भनेदेखि केपी ओली, शेरबहादुर र महन्त ठाकुर लगायतका बाबुराम भट्टराईहरू त अराष्ट्रवादी रहेछन् भन्ने मान्नु पर्यो नि त। प्रतिनिधि सभाको अधिवेशन अन्त्य गरेपछि अनि एमसीसी पास गर्नलाई सभामुखले दिएन भन्नु तपाईलाई लाज लाग्दैन? एकजना पाएँ भने म ठुलो मान्छे हुन्छु भनेर भनेको कुरालाई त्यो कार्यान्वयन अवस्था हुने आयो भने तपाईँ के गर्नुहुन्छ? केवल 60-65 अर्बको प्रश्न होइन नि, अरू अर्बौंको प्रोजेक्ट पनि त आएको होला नि नेपालमा, त्यो त लग्नुहुन्न। यो चाहिँ किन लग्नुहुन्छ? अग्नि सापकोटा चाहिँ अर्जुन लामाको हत्यामा जेल जाने अनि प्रचण्डजी आफै म 5000 हत्याको जिम्मा लिन्छु भने मान्छे चाहिँ सिंहदरबारमा पंखा हल्लाएर बसिराख्ने हुन्छ? मान्छे के चढेर एयरपोर्ट पुग्छ र के चढेर डेरासम्म पुग्छ भनेको? प्रतिनिधि सभा पुनर्स्थापित हुँदाका बेलाको पनि तलब लिएर खानु। प्रधानमन्त्री फेर्ने र नफेर्ने कुरामा अब एमसीसी निर्णायक हुने भयो। त्यो एमसीसी अध्ययन कार्यदलले दिएको प्रतिवेदन प्रचण्डले होइन भन्नुभयो, भन्नुभएको छ। यो संविधान संसदीय व्यवस्थाको सिद्धान्त अन्तर्गतको संविधान होइन। म चाहिँ संसदका सदस्यहरूको समर्थन लिन सक्छु भन्ने एक्लो सदस्य भयो भने अनि त्यसले चाहिँ विघटन गर्न पाउने, यो संसदीय व्यवस्थाको संविधान हो। जनतालाई तपाईँ यो गर यो नगर चाहिँ भन्नुहुन्छ, तपाईँ आफू चाहिँ जनताका लागि के गर्दै हुनुहुन्छ? विदेशी शक्तिले बोकिदिएर बाह्रमुदे समझदारी बनाएको कहीँ साम्योगिक देखिन्छ? यिनीहरू नेपाल र नेपाली जनताको लागि काम गरिराखेका छन् त, र त्यो पास गर्दा र फेल गर्दा चाहिँ राष्ट्रियता र अराष्ट्रियताका प्रश्न उठ्छन् भने के रहेछन् त देशका राजनीतिक दल? घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। विष्णुजी स्वागत छ यहाँलाई। हजुर धन्यवाद, नमस्कार। परिस्थिति स्वास्थ्यका हिसाबले यति जटिल बनेको छ तैपनि राजनीति गर्ने मानिसहरूले राष्ट्रिय सहमति गरेर यो कोभिडको सङ्कट विरुद्ध लड्ने सङ्कल्प गर्न सकेनन्। अहिले पनि छापामार शैलीमा सरकार विरुद्ध अविश्वासको प्रस्ताव लानेर ओलीको विकल्प खोज्ने चर्चा उठिराखेका छन्। आज पनि देख्नुहुन्छ त्यस्तो सम्भावना छ? धन्यवाद। मलाई लाग्दैन त्यस्तो कुनै अविश्वासको प्रस्तावद्वारा यो वर्तमान राजनीतिक परिस्थिति जे छ यही परिस्थितिमा वर्तमान सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव ल्याउन सक्ने कुनै ताकत, क्षमता, हैसियत, औकात चाहिँ कसैसँग देखिएन। किनभनेदेखि अहिले सबैले जोड हिसाब लगाइराखेको जनता समाजवादी पार्टीको बीचको झन्डै यो 17 जना छन् राजपा र अर्को भएर मिलेर बन्नेको यो जसपा, झन्डै यही कुरालाई लिएर उनीहरू पो विभाजन हुने हो कि भन्ने अवस्थामा बाबुराम भट्टराई, उपेन्द्र यादव र महन्त ठाकुर र राजेन्द्र महतो पुगेका छन्। र फेरि अर्को कुरा के भने अहिले भर्खरै तपाईले भने जस्तो यत्रो ठुलो विश्वव्यापी कोरोना महामारीको अहिलेको प्रकरणमा, यो अझ डरलाग्दो प्रकरणमा संसारमा सबैभन्दा बढी संक्रमितहरूको संख्याको प्रतिशत नेपाल भयो। अब 114%। र यो कोरोना संक्रमणको बारेमा न त यो देशको अस्तिसम्म कायम रहेको चलिराखेको प्रतिनिधि सभाले सरकारलाई, कुनै राज्यलाई
त्यसको राहत निकास दिने कुनै योजना परियोजनाको बारेमा कुरा गर्न सक्यो। सरकार आफै 25 जना भन्दा बढी नागरिकहरू अथवा मानिसहरू भेला जम्मा नहुने भनेर भन्ने, प्रधानमन्त्री आफै 100औं 200औं संख्यामा मानिसहरू भेटघाट जम्मा गर्ने, त्यो पनि किनभने आफ्नो राजनीतिक दलको, अब संसदीय दलको कुरा भन्नुहोस् अथवा नेकपा एमालेको पार्टीभित्रको गतिविधिको कुरा लिएर भन्नुहोस्, अहिले पनि सरकारमा रहेको नेकपा एमाले राष्ट्रको प्रधानमन्त्री निवास बालुवाटारलाई पार्टीको सचिवालय र कार्यालयको रूपमा प्रयोग गरिराखेको छ। अब अख्तियारको दुरुपयोगको कुरा गर्ने हो भनेदेखि योभन्दा ठुलो अर्को कुनै उदाहरण प्रस्तुत गर्न सकिँदैन होला भन्ने लाग्छ मलाई। अब देश र जनताको हितको बारेमा कुरा गर्ने हो भने त अब भर्खरै तपाईले पनि भनिसक्नुभयो, कोरोना महामारीलाई व्यवस्थापन गर्न नसकेर अब अहिले निषेधादेश लगाउने अथवा लगाएको छ सरकारले। अब भोलिदेखि निषेधादेशको कार्यान्वयन हुने अवस्थामा छ। तर जनतालाई तपाईँ यो गर यो नगर चाहिँ भन्नुहुन्छ, तपाईँ आफू चाहिँ जनताका लागि के गर्दै हुनुहुन्छ? रोजगारीको कुरामा भन्नुहोस्, अब अहिले निषेधादेश भएको कुरामा, खानेपिनेको कुरामा भन्नुहोस्, अब अहिले कोरोना भ्याक्सिन आम जनतामा पुर्याउने कुरामा भन्नुहोस्, जनताको रोजीरोटीको सवालमा भन्नुहोस्, अब अहिले उद्योग पर्यटन व्यवसाय सम्पूर्ण धराशयी अब धराप हुने कुरामा रह्यो। गर्दा गर्दै अब तेस्रो देशबाट आएका जहाजबाट काठमाडौँ आएका मान्छेहरूले यहाँबाट अर्को देश जान नसक्ने तपाईले भन्नु त भयो। तर के हो भनेदेखि त्यो जहाजको यातायातको गतिविधि चाहिँ तपाईले रोक्नु भएन अरे, अनि गाडी मोटर आदि इत्यादि चाहिँ रोक्नुभयो अरे भने मान्छे के चढेर एयरपोर्ट पुग्छ र के चढेर डेरासम्म पुग्छ भनेको। अनि त्यो अवस्थामा जनताको दैनिकी व्यवस्थापन र बन्दोबस्त गर्न सरकारले नसकिराखेको अवस्थामा खाली यो राज्य प्रणालीले सरकारकै परिवर्तन, प्रधानमन्त्रीकै परिवर्तनको कुरा गरिराखेको छ। र मैले तपाईलाई धेरैचोटि भनिसकेको छु, यो वर्तमान राज्य प्रणाली एउटा प्रधानमन्त्रीको विरुद्धमा यत्रो ठुलो हल्ला गर्ने, अब त साँच्ची भन्ने भने 6 महिना हुन लाग्यो होला प्रधानमन्त्रीको लागि अविश्वासको प्रस्ताव, अथवा नेकपा हुँदैखेरि केपी शर्मा ओलीलाई 19 बुँदे अभियोग पत्र लगाउने, अभियोग पत्र दर्ता गर्ने प्रचण्ड र प्रचण्डलाई 38 पेजको लामो अभियोग पत्र दायर गर्ने केपी ओलीको बीचमा द्वन्द्व चलेको त 6 महिनाभन्दा बढी उता भयो होला। अहिलेसम्म तपाईँ एउटा कुनै राजनीतिक निकास दिन सक्नुहुन्न। देश र जनताले राहत पाउने भन्ने कुराको बारेमा त प्रश्नै छोडौँ। अब त्यो प्रतिनिधि सभा पुनर्स्थापित गरेर अस्ति 44 दिन प्रतिनिधि सभा बस्यो। 44 दिन बसेको प्रतिनिधि सभाले 12 घण्टा 25 मिनट कति बैठक बस्यो। त्यो 12 घण्टा 25 मिनट बसेको बैठकमा सरकारको विरुद्धमा संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा रोस्टम घेराउ र संसद अवरोध र कुनै संसद सदस्यहरू दिवंगत भयो भन्दा शोक प्रस्ताव पारित गर्ने भन्दा बाहेक अरु के कुरा गर्नु हो? तपाईले एउटा शोक प्रस्ताव पास गर्दाखेरि तपाईले 3 करोड नेपाली जनताको कति चिरहरण गर्नुभयो हिसाब गर्नुहुन्छ? किनभने तपाईले त्यो शोक प्रस्ताव गर्दा 45 दिनमा त्यो संसद सदस्य भएर खाएको तलबको हिसाब गर्नुस् त, त्यसमा नेपाली जनताले के पायो? त्यति मात्रै होइन, प्रतिनिधि सभा विघटन भएर प्रतिनिधि सभा पुनर्स्थापित हुँदाका बेलाको पनि तलब लिएर खानुभयो। अनि जनताले राहत सुख सुविधा पाउने, यत्रो महामारी रोग संक्रमण आपद विपदबाट सरकारले नेपाली जनतालाई बचाउने भन्ने कुरा त देखिएन। अझ त्यसमा पनि अब अहिले एमसीसी को प्रकरण ल्याएर यो देशका प्रधानमन्त्री हुन् कि यो देशका सम्पूर्ण राजनीतिक दलहरू हुन् भन्दा भन्दा कति भन्ने अब त भन्न पनि पीडा लाग्न थालिसक्यो।
सभामुखले एमसिसीलाई कार्यान्वयन गर्नको लागि संसदमा टेबल गरेनन् भन्ने, सभामुख त्यो प्रस्तावै आएन, कार्यव्यवस्था समितिमा कहिले छलफलै भएको छैन, मैले कसरी ल्याउने भन्ने, तर संसदलाई बिजनेस दिएन, त्यसकारणले गर्दाखेरि प्रतिनिधि सभाको काम भएन भनेर एउटा प्रस्ताव पनि आएन, एउटा अध्यादेश पारित पनि भएन, प्रतिनिधि सभा चाहिँ अन्त्य गर्नुभयो। तपाईँले अधिवेशन चाहिँ अन्त्य गर्नुभयो। प्रतिनिधि सभाको अधिवेशन अन्त्य गरेपछि अनि एमसिसी पास गर्नलाई सभामुखले दिएन भन्नु, तपाईँलाई लाज लाग्दैन? तपाईँले एमसिसी पास गर्नु थियो भने प्रतिनिधि सभा त सभामुखले भनेर त अन्त्य गर्नु भएन नि, आफ्नो खुसीले गर्नुभयो। प्रतिनिधि एमसिसी पास गर्छु भनेर शेरबहादुर देउवा र तपाईँ मिटिङ बैठक पनि गर्ने, अनि एमसिसीको प्रस्तावै नल्याइकन भएको प्रतिनिधि सभा चाहिँ विघटन गरिदिने, बुझ्न सकिने कुरा हो यो भने? यो पत्यार गर्ने यो देश र जनताप्रतिको जिम्मेवारीको कुरा हो यो। अनि अब त्यो एमसिसी अन्तर्गतका जे नेपालमा रहेका अफिस कार्यालय तिनीहरूको चाहिँ जागिर तलब जे लाखौँ करोडौँ खाने कुरा चाहिँ तपाईँहरू खाइराख्ने, त्यो अफिस बन्द छैन। तर एमसिसी पास गर्न चाहिँ प्रतिनिधि सभा भएन, किनभने सभामुखले दिएन भनेर भन्ने। यस्तो खालको यो जुन अहिलेको राजनीतिक संरचना र राजनीतिक दलहरू छन्, र त्यति मात्रै नभएर धेरैचोटि कुरा गरिसकिएको छ, प्रधानमन्त्री फेर्ने र नफेर्ने कुरामा अब एमसिसी निर्णायक हुने हो। ठ्याक्कै तपाईँलाई यहाँ रोकेर तपाईँले भन्नुभयो एमसिसी निर्णायक हुने हो भन्ने ठाउँमा तपाईँले विश्लेषण ल्याइ पुर्याएपछि मैले एउटा प्रश्न यहाँ गरिहालौँ। प्रधानमन्त्रीको विकल्प खोज्न अविश्वासको प्रस्ताव पेश गर्नका निम्ति एमसिसी पास हुन्छ भन्ने कुराको सहमति हुन्छ भने मात्रै म तयार हुन्छु भनेर नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवाले भन्नुभयो। एमसिसी पास गर्ने सम्झौता गरेर भए पनि ओलीको विकल्प खोज्नका निम्ति पुष्पकमल दाहाल लचक बन्नुभयो भन्ने न्युज पनि आयो। र एमसिसीको प्रस्ताव अगाडि लान नदिने सभामुख हो। सभामुखका कारण यो संसदले गति लिन सकेन। सरकारले भनेको कुरा सभामुखले टेर्दैनन्। प्रधानमन्त्रीले लगेका प्रस्तावहरू, सरकारले लगेका प्रस्तावहरू पेश हुँदैन संसदभित्र, किनभने सभामुख प्रचण्डको गोटी बनो भन्ने आरोप। यी आरोपहरूका बीचमा प्रचण्ड एमसिसी विरोधी हो भन्ने प्रचार अहिले भइराखेको छ र सभामुख पनि एकदमै पटुका कसेर चाहिँ हामी राष्ट्रवादी हौँ भनिराखेका छन्। अब प्रचण्ड राष्ट्रवादी हुन् भन्ने प्रचार अहिले यही एमसिसीका बीचबाट सुरु भएको छ। प्रचण्डको भूमिका के हो एमसिसीमा? किन उनी शेरबहादुर किन आफू अविश्वासको प्रस्ताव ल्याउन एमसिसीलाई एजेन्डा बनाइराखेका छन्, शर्त बनाइराखेका छन्? ओलीजी किन सभामुखमाथि प्रहार गरिराखेका छन्? सभामुख किन प्रचण्ड राष्ट्रवादी हुन् भन्ने कुराको परिभाषा दिन खोजिराखेका छन्? हो चाहिँ के बताइदिनुहोस् त यो गन्जागोलभित्र। यो गन्जागोल वास्तवमा तपाईँले गन्जागोल भन्नुभयो, म चाहिँ यसलाई स्वाभाविक भन्छु। किनभने तपाईँले यो राजनीतिक राज्य व्यवस्थाको प्रस्थान बिन्दु नै 12 बुँदे समझदारी हो। तपाईँले सर्वहाराको अधिनायकवादमा विश्वास गर्ने साम्यवादीहरू र जनताको संप्रभु सत्तामा विश्वास गर्ने प्रजातन्त्रवादीहरू, ती दुईटैलाई एकै ठाउँमा राखेर 2062 मङ्सिरमा दिल्लीमा 12 बुँदे समझदारी त गर्नुभयो। त्यो 12 बुँदे समझदारी गर्दाखेरिको त्यसको राजनीतिक सैद्धान्तिक आधार के थियो? केही पनि थिएन। किनभने तपाईँ साम्यवादमा विश्वास गर्नुहुन्थ्यो, म प्रजातन्त्रमा विश्वास गर्थेँ। तर के हो भनेदेखि नेपालमा तत्काल रहेको तत्कालीन राज्य व्यवस्थाको विरुद्धमा ती शक्तिहरू लागेका थिए र विदेशी शक्तिले बोकिदिएर 12 बुँदे समझदारी बनाएको। अब चीनको बिआरआई प्रस्ताव, रसुवा केरुङ काठमाडौँ वीरगञ्ज रेलमार्ग, र
अमेरिका भारत समेतको संलग्नतामा इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको एमसिसी त्यो पनि त्यसको पनि प्रारम्भ बिन्दु चाहिँ रसुवा केरुङ काठमाडौँ अथवा बुटवल हुँदै गोरखपुर हुँदै बङ्गलादेशसम्म पुग्ने त्यो विद्युत प्रसारण लाइन, यो रेलवे लाइन, अनि यसमा 500 किलोमिटरको बाटो अमेरिकाले बनाइदिने एमसिसी अन्तर्गत। हालाकि 13 करोड डलर नेपालको खर्च हुन्छ भनिएको छ, अथवा त्यसमा भने यो सम्भव छ? सम्भव छैन। तर सम्भव छैन नि किन भइराखेको छ? किनभनेदेखि तपाईले जसरी भिन्न राजनीतिक शक्ति र विचारका मान्छेहरूलाई नेपालमा राजनीतिक अस्थिरताका लागि अथवा नेपालको स्वाधीनता, संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपालको प्रतिकूलताका लागि जुन प्रकारको 12 बुँदे समझदारी गर्नुभएको थियो, त्यसैले आफ्नो आफ्नो गीत गाएका छन्। अब एकैछिनलाई मानौँ, अब प्रचण्डले भन्नुभयो अथवा शेरबहादुर देउवा र प्रचण्डजीले भन्नुभयो, होइन सरकार परिवर्तनमा नेपाली कांग्रेस दृढताका साथ लाग्ने हो भने संकल्प प्रस्तावको माध्यमद्वारा हामी एमसिसी पास गर्ने कुरामा विचार गर्छौं भनेपछि अब तपाईले संकल्प प्रस्तावको माध्यमद्वारा एमसिसी लाई विचार गर्नका लागि हिजो तपाई आफै रहेको नेकपाको झलनाथ खनाल संयोजक रहेको एमसिसी अध्ययन कार्यदलले दिएको प्रतिवेदन, त्यो प्रतिवेदनको विरुद्धमा तपाई पुष्पकमल दाहालजी कसरी जान सक्नुहुन्छ? देव गुरुङजीहरू कसरी जान सक्नुहुन्छ? अग्निप्रसाद सापकोटाजीहरू कसरी जान सक्नुहुन्छ? अब एकछिनलाई मान्नुहोस्, जानुहुन्न र तपाईं एमसिसी पास गर्नुहुन्न भनेदेखि तपाईले अस्ति प्रतिनिधि सभा विघटन गर्दाखेरि पनि प्रधानमन्त्रीको निरङ्कुशता विरुद्ध हामीले यत्रो प्रजातान्त्रिक काम कारबाही गर्यौं, प्रजातान्त्रिक विश्वले, लोकतान्त्रिक विश्वले हामीलाई साथ दिएन भन्नुभयो। तपाईले नेपालको 5 स्टार होटलमा विदेशी मात्रै पत्रकारहरूलाई बोलाएर चाहिँ आफ्नो कुराको बारेमा विदेशी शक्तिलाई गुहार्न लगाउनु भयो। इन्डियाको, भारतको लागि कम्फर्टेबल सरकार भनेर तपाईले सार्वजनिक रूपमा भनेकै हो। तपाई कपिलवस्तु लुम्बिनी गएर, नवलपरासी गएर हिन्दीमा भाषण गरेर फर्केकै हो। यो अवस्थामा अब तपाई एमसिसी पास गर्नुहुन्न भनेदेखि तपाईले भनेको 5000 मान्छेको शहादत भएको जिम्मा म लिन्छु भनेको, एकजना पाएँ भने म ठुलो मान्छे हुन्छु भनेर भनेको कुरालाई त्यो कार्यान्वयन अवस्था हुने आयो भने तपाईँ के गर्नुहुन्छ? अब फेरि अर्को कुरा, ठिक छ, अब केपी शर्मा ओलीजी चाहिँ केपी शर्मा ओली र शेरबहादुर देउवा एमसिसी पास गर्ने पक्षमा हुनुहुन्छ भनेर भन्ने हो भनेदेखि एमसिसी पास कसले गर्ने? प्रतिनिधि सभाले गर्ने। प्रतिनिधि सभामा मैले लगेको प्रस्ताव सभामुखले कार्यान्वयन गरेन भन्ने, प्रतिनिधि सभाको बैठक चाहिँ तपाईँ अन्त्य गरिदिने, अधिवेशन चाहिँ अन्त्य गरिदिने। कहीं सम्यक कुरा देखिन्छ? कहीं साम्योगिक देखिन्छ? यसै कारणले गर्दाखेरि तपाईहरू अहिले जे काम कारबाही गरिराख्नु भएको छ, यो अहिले जे राजनीतिक दलहरू जे काम कारबाही गरिराखेका छन्, यसले नेपाल र नेपाली जनताको हित समुन्नतिको बारेमा एउटा पनि कुरा गरिराखेका छैन। र एमसिसी परियोजना अन्तर्गतका अब धेरैचोटि धेरै कुरा भनिसकियो। त्यहाँ रहने कर्मचारीहरू, त्यहाँ हुने काम कारबाही, त्यहाँ हुने गतिविधिको बारेमा नेपालको कानुन लागू नहुने, अमेरिकीहरूले जे कुरा गर्छन् त्यसलाई त्यहाँ कुनै फौजदारी कसुर भयो भने पनि पक्रिन, गिरफ्तार गर्न नसकिने, यसले गर्दाखेरि र्यान्डी बेरीले भनेअनुसार इन्डो पेसिफिक स्ट्राटेजीकै अभिन्न अङ्ग हो भनेपछि रेल चाहिँ तपाईँ 16 मा चीनसँग रसुवा केरुङ रेलमार्गको गरेको त्यो चाहिँ तपाईँ अगाडि बढाउन सक्नु भएको छैन। तर खुरुखुरु तपाईँ एमसिसी पास गर्नुहुन्छ
गर्छु भन्नुहुन्छ र भारतसँगको द्वन्द्वको अथवा हाम्रो लिपुलेक लिम्पियाधुरा र कालापानीको विषयमा ल्याएको नक्सालाई ठुलो काम गरेँ भनेको अहिले अध्ययनबाट बाहिर राख्नुहुन्छ भनेदेखि यो अहिलेको सम्पूर्ण यी राजनीतिक दलहरू भारत त इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत त्यो स्ट्राटेजीमा रहेकै मुलुक हो, त्यसैको गोरखपुर समेत भएर बङ्गलादेशसम्म पुग्ने एमसिसी परियोजना चाहिँ लागू हुने कुरामा चाहिँ अब यो चीनसँगको भन्दा पनि नेपालको असंलग्न परराष्ट्र नीति अब मलाई लाग्छ, हालाकि मैले भनेको कुरा ठिक हुनुपर्छ जरुरी छैन, तर त्यो प्रकारको न्युट्रालिटी यो सरकारले यो राज्य व्यवस्थाले म्यानेज गर्न सकेन। यसैले गर्दाखेरि अहिले हामीले, हालाकि उहाँहरूले आफै भन्नुहुन्थ्यो हामी त सी जिनपिङ विचारधाराद्वारा अनुप्राणित छौँ भनेर, हिजो तपाईँ आफै कम्युनिस्ट एमसिसीको विरुद्धमा त्यत्रो पार्टीमा अध्ययन कार्यदल बनाएर यो कार्यान्वयन गर्नु हुँदैन भन्नुभयो। अहिले तपाईँ आफै कम्युनिस्ट, तपाईँको अध्ययन प्रतिवेदन र कार्यदलले दिएको प्रतिवेदन जस्ताको तस्तै छ, फेरि त्यसलाई कार्यान्वयन गर्न जान्नुभयो भनेपछि यिनीहरू नेपाल र नेपाली जनताको लागि काम गरिराखेका रहेछन् त भन्ने कुरा त प्रश्न भयो नि। प्रश्न भयो, तर यही आशंकाका बीचमा प्रचण्ड चाहिँ एमसिसी विरुद्धमा उभिए, प्रचण्ड राष्ट्रवादी भए भनेर अहिले जुन खालको प्रचार भइरहेछ नि, होइन प्रचण्ड एमसिसीका विरुद्ध उभिएकै हुन् कि होइनन्? होइन, देखिँदैन। मैले तपाईँलाई प्रश्नसँग निवेदन गरेँ, भाषा आफ्नो आफ्नो, प्रचण्ड र केपी ओलीको एउटै पार्टी हुँदा झलनाथ खनालजीको संयोजकत्वमा एमसिसी अध्ययन कार्यदल बनाउँदा त्यो एमसिसी अध्ययन कार्यदलले दिएको प्रतिवेदन प्रचण्डले होइन भन्नुभयो, भन्नुभएको छैन? एकछिनलाई मानुस् छैन रे भनेदेखि त प्रचण्ड त ठुलो राष्ट्रवादी भएर उभिने भयो नि, किनभने झलनाथ खनालको संयोजकले दिएको निवेदनमा त एमसिसी पास गर्नु हुँदैन भनेको छ, प्रतिवेदनमा त संशोधन गर्नुपर्छ भनेपछि त राष्ट्रवादी हुनुभयो नि। भनेपछि अब अहिलेको कुरा हेर्नुहोस् न, हिजो विमलेन्द्र निधि लगायतका मान्छे नेपाली काङ्ग्रेसका के भन्दै थिए भने प्रचण्डले प्रधानमन्त्रीलाई अथवा अविश्वासको प्रस्तावलाई निष्कर्षमा पुर्याउने हो भनेदेखि एमसिसी पास गर्नको लागि सङ्कल्प प्रस्ताव हामी प्रस्तुत गर्न तयार छौँ भनेपछि कहाँ देख्नुभयो तपाईँले एमसिसी पास? र फेरि पीडाका साथ एमसिसी पास नगर्ने बित्तिकै अहिले प्रचण्ड राष्ट्रवादी देखिने भए भनेर तपाईँले जे भन्नुभयो र जति आम जनताले जसले भने होला र आम सञ्चारको साथीहरूले तपाईँहरूले यो कुरा भन्नुभयो भनेपछि एमसिसी पास नगर्ने बित्तिकै राष्ट्रवादी हुने रहेछ भनेदेखि केपी ओली, शेरबहादुर र महन्त ठाकुर लगायतका बाबुराम भट्टराईहरू त अराष्ट्रवादी रहेछन् भन्ने मान्नु पर्यो नि त। र एमसिसी पास गर्दा र नगर्दा राष्ट्रवादी र अराष्ट्रवादी हुने रहेछ भनेदेखि हाम्रो देशको राष्ट्रियता अमेरिकाको एउटा एमसिसी कम्प्याक्टसँग निर्भर गर्छ? त्यसरी नै व्याख्या गरे हो एकैछिन। त्यसैले मैले भने नेपाली जनताले थाहा पाउनु पर्यो नि, एउटा 60 अर्बको प्रोजेक्ट र फेरि अघि हामीले निवेदन गऱ्यौँ जुन बिआरआई को रसुवा केरुङ रेलमार्गको जे मार्ग हो त्यही मार्ग चीनको प्रस्ताव अन्तर्गतको मार्गमा नै अमेरिकी प्रस्ताव अन्तर्गतको तपाईँले विद्युत मार्ग र कालोपत्रे गर्ने सडक बनाउने मार्ग एकै ठाउँमा राख्नुहुन्छ भनेपछि त्यसको कार्यान्वयन हुन सक्ने कुराको कल्पना गर्न सकिन्छ? कार्यान्वयन हुन सक्ने कुराको कल्पनै गर्न सकिँदैन। यसै कारणले फेरि पनि मैले भने तपाईहरुसँगै कुरा गर्दा भनेको छु एमसिसीकै सम्बन्धमा, त्यो एमसिसी प्रोजेक्ट कार्यान्वयन त भएको छैन। अब पास गर्ने कोनी के भन्छन्, तर नेपाली सेनालाई 2वटा स्काई ट्रक हामीले दिएको भनेर त अमेरिकी सेनाहरूले भने। रेन्डीबेरीवाला कुरा हामीले धेरैचोटि गरिसक्यौँ, अमेरिकी राजदूतको कुरा। र फेरि गएको बजेटमै 77-78 को बजेटमै एमसिसी परियोजनासँग सम्बन्धित कार्यहरूको लागि अफिसियल खर्च सर्छ के त बजेटमा राखेको थियो। बजेट पास गर्ने को प्रचण्ड होइन भने बजेट चाहिँ तपाईँ पास गर्नुहुन्छ,
परियोजना चाहिँ पास भएको छैन भन्ने यी के भनेको हुने रहेछ नि त। बजेट पास गर्दाखेरि चाहिँ परियोजनालाई खर्च तपाईँ छुट्याउने भने तपाईँ पार्लियामेन्टमै लगेर चाहिँ यो सम्झौता पत्र किन अनुमोदन गर्नु पर्यो? किनभने तपाईँले प्रतिनिधि सभामै लगेर यसलाई पास गर्नुभयो भने त नेपालको कानुनभन्दा बलियो हुन्छ एमसिसी प्रोजेक्ट। एमसिसी प्रोजेक्टमा लेखेका कुराहरूलाई सरकारले तलमाथि गर्न सक्दैन। अनि फेरि पनि मैले तपाईँलाई भने एमसिसी अन्तर्गतको धेरै कुराहरू संशोधन गर्नुपर्छ भनेर भन्ने यिनै प्रचण्ड, देव गुरुङ, अग्नि सापकोटा लगायतका मान्छेहरू अहिले त संशोधनको कुरा गर्नुहुन्न। एउटा कुरा भने, अर्को कुरो तपाईँ र मेरो अमेरिका र नेपालको बिचमा भएको परियोजनालाई नेपालले मात्रै त्यसलाई संशोधन गर्न सक्छ र अमेरिकाले पनि त मान्नु पर्यो नि। अमेरिकाले त जस्ताको तस्तै लागू गर्नुपर्छ, होइन भने हामी गर्दैनौँ, मान्दैनौँ भनिसक्यो भनेपछि अब त्यो केवल 60-65 अर्बको प्रश्न होइन नि, यो त इन्डो पेसिफिक रणनीति अन्तर्गतको कुरा हो। त्यसै कारणले गर्दाखेरि रसुवा केरुङ हुँदै काठमाडौँ हुँदै एकछिनलाई मान्नुहोस् अनि गोरखपुरसम्म अब अहिले तपाईँ प्रतिनिधि सभाबाट पास गर्ने नगर्ने प्रश्न गर्दै हुनुहुन्छ। यो 450 केबी प्रसारण लाइन प्रसारण गर्ने स्थानमा त प्रदेश सरकारहरू पनि होलान् नि, प्रदेश सभाले हेर्नुपर्ने कि नपर्ने। अनि फेरि यो यत्रो प्राकृतिक स्रोत र साधनको बाँडफाँड, मैले धेरैचोटि भनेको छु, यो यिनीहरूले बनाएको संविधानको धारा 279 ले संसदको 2/3बाट पास गर्नुपर्छ। शान्ति र मैत्री, प्राकृतिक स्रोतको बाँडफाँड, सुरक्षा प्रश्नहरू भने यहाँ त तपाईँले एमसिसी प्रोजेक्ट अन्तर्गत काम गर्न आएका मान्छेहरू, त्यहाँ काम गर्दा प्रयोग भएका सरसामानहरू, तिनीहरू के लिएर आउँछ, के लिएर आउँदैन, के प्रयोग हुन्छ, के प्रयोग हुँदैन। न अमेरिकी सैन्यहरू चाहिँ कामदार भएर आएका हुन्छन् र त्यो रसुवा केरुङसम्म पुगेर चीनको गतिविधिमाथि नियन्त्रण निगरानी गर्ने गतिविधि हुन्छन् कि को हुन्छ तपाईँलाई थाहा छ? त्यसको त तपाईँले चेक गर्न त सक्नुहुन्न, पाउनुहुन्न। किनभने अस्ति पनि हामीले हेरिसक्यौँ कि प्रतिनिधि सभा विघटनको कुरामा चीनबाट आएको केयुएचओको नेतृत्वमा आएको प्रतिनिधिमण्डलको सुरक्षा त नेपाल सरकारले गर्छु भन्दा तैँले गर्नु पर्दैन, हामी आफै गर्छौँ भनेर हाउआङछीले त भन्नुभयो। भने त्यस्तै खालको के त यो एमसिसी प्रोजेक्टमा पनि अमेरिकी सुरक्षा शक्तिको प्रयोग भयो भने हुँदैन भन्ने कुराको ग्यारेन्टी के छ? हुन्छ अथवा हुँदैन भने नेपाल सरकारले त त्यसलाई सुपरभिजन त गर्न पाएन नि। सुपरभिजन तपाईँ गर्न पाउनुहुन्न भने तपाईँको सम्प्रभुताको शक्ति अथवा सम्प्रभुताको हक अथवा सम्प्रभु सम्पन्नताको मतलब र उद्देश्य के रह्यो त? होइन भनेदेखि एउटा 60 अर्बको प्रोजेक्ट पास गर्न चाहिँ तपाईँ 2 साल 3 सालदेखि प्रतिनिधि सभा कुर्नुहुन्छ। अरू अर्बौंको प्रोजेक्ट पनि त आएको होला नि नेपालमा, त्यो त लग्नुहुन्न। यो चाहिँ किन लग्नुहुन्छ? र अहिले फेरि अब प्रचण्ड राष्ट्रवादी हुनुभयो। एमसिसी प्रोजेक्ट पास गर्दा र नगर्दा राष्ट्रवादी र अराष्ट्रवादी नहुने हुने रहेछ भने यो देशका सम्पूर्ण राजनीतिक दलहरू राष्ट्रवादी होइनन्, सम्पूर्ण नेताहरू होइनन्। किनभने तपाईँ एउटा सरकार परिवर्तनका लागि एमसिसीलाई शर्त बनाउनुहुन्छ र त्यो पास गर्दा र फेल गर्दा चाहिँ राष्ट्रियता र अराष्ट्रियताका प्रश्न उठ्छन् भने के रहेछन् त देशका राजनीतिक दल? नेपाली जनताले भोट हालेर पठाएका नेपाली जनताको प्रतिनिधि पो त तपाईँ नै नेपाली जनता त होइन नि। सरकार त नेपाली जनतालाई प्रतिनिधित्व गर्ने हो भने त्यसलाई पास गर्नु र नगर्नुले देशको सम्प्रभुताको प्रश्न उठ्छ भनेदेखि यो राज्य प्रणाली नेपाली जनताको राज्य प्रणाली होइन रहेछ र यसले नेपालको राष्ट्रिय एकता, अखण्डता, सम्प्रभु सत्ता बचाइराख्न नसक्ने रहेछ भन्ने कुरा त प्रमाणित भयो नि त तपाईँले भनेको कुरा भन्दाखेरि। सर ठ्याक्कै प्रचार भइराखेको हुनाले मैले तपाईँसँग जिज्ञासा राखेँ।
मानिसहरूले अनेक कोणबाट हेरिराखेका छन्, सायद नेपाली जनताले बुझिराखेका पनि होलान् यस्तो महामारी बीच पनि यिनीहरू के गरिरहेका छन् भन्ने त अलिकति विवेक हुने मान्छेले पक्कै हेरेको होला, त्यो आफ्नो ठाउँमा छँदैछ। अहिले परिस्थिति जसरी यो विषयमा यसरी रुमलिएको छ, एमसीसीकै कारणले अहिलेको गतिरोध पैदा भएको र एमसीसी निर्णायक हुँदै आयो भन्ने खालको जुन तपाईँले धारणा राख्नु भएको छ, विश्लेषण राख्नु भएको छ, यस्तो स्थितिमा यो कुराले व्यवस्थालाई मात्रै होइन, यो कुराले मात्रै होइन, न्यूनतम संसदीय व्यवस्थाका अभ्यासहरू र विधि पद्धतिहरूले पनि ठुलो खाडल फेरि पैदा भएको देखिन्छ। किनभने सरकारको कुरा त सभामुख मान्नुहुन्न भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। सभामुखलाई हत्या आरोपमा सर्वोच्चमा फैसला हुन लागिसकेको छ। यदि सर्वोच्चको फैसलाकै कारण उहाँ जेल पर्नुपर्ने मुद्दा विचाराधीन ल भन्नुहोस्। अब तीनवटा कुरा मैले धेरैचोटि भनेको छु, यो राज्य व्यवस्था अपराधीको राजनीतिकरण र राजनीतिको अपराधीकरण एक, हामी यसमा व्याख्या विश्लेषण गरौँला। दुई, यो संसदीय व्यवस्था होइन, यो संविधान संसदीय व्यवस्थाको सिद्धान्त अन्तर्गतको संविधान होइन। यो संविधान तत्कालीन माओवादी, एमाले, नेपाली काङ्ग्रेसको सम्झौताको दस्तावेज हो। यो फेरि पनि मैले तपाईँलाई भन्दैछु, यो राज्य सञ्चालनको विधान भन्दा पनि राज्य शक्तिमा रहेका राजनीतिक दलहरूको, तपाईलाई उदाहरणको लागि एउटा कुरा म भनौँ, संविधानको धारा 4 मा तपाईले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राष्ट्र हो नेपाल भन्नुभयो। संविधानको धारा 26 मा तपाईले प्रत्येक नागरिकलाई आफ्नो परम्पराको धर्म मान्ने हक हुन्छ र धर्म परिवर्तन गर्ने छुट हुँदैन, धर्म परिवर्तन गर्यो भने सजाय हुन्छ भन्नुभयो। र तपाईले संविधानमा हाम्रा परम्परा, गुठी, धर्म, संस्कृति, सभ्यताको संरक्षण गर्नुपर्छ भनेर लेख्नु भएको छ भने यो संविधानले के भनेको भन्नुस् त? धर्मनिरपेक्षको संविधान हो कि धर्मसापेक्ष हो? अब संसदीय प्रजातन्त्रको कुरा गर्नुहुन्छ भने अब अहिले हामीले कुरा गरिराखेका छौँ, प्रधानमन्त्रीलाई दलबाट हटाउन सरकारबाट हटाउनका लागि त बहुमत पुगेन। 275 को 138 अथवा अहिले कायम रहेकाको हिसाब किताब गर्दा 134-35 पुगेन भनेर तपाईँ सधैँ बहुमतीय प्रणालीको कुरा गर्नुहुन्छ। यही देशको यही सर्वोच्च अदालत, यही संविधानको धारा 76(1) अन्तर्गतको प्रधानमन्त्री हो केपी शर्मा ओली भनेर 2/3 को प्रतिनिधित्व गर्छ यो सरकारले भनेर तपाईले फैसला गर्नुहुन्छ। 2/3 को प्रधानमन्त्रीले के भन्यो भने म संविधान संशोधनको लागि जनतामा जान्छु भनेर प्रतिनिधि सभा विघटन गर्यो। संसदीय प्रजातन्त्रमा 2/3 को प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न नपाउने, अनि त्यहाँबाट होइन यो त कोअलिसन हुँदै गर्दै भरे त एउटा लार्जेस्ट पार्टी, त्यसमा पनि कुनै म चाहिँ संसदका सदस्यहरूको समर्थन लिन सक्छु भन्ने एक्लो सदस्य भयो भने अनि त्यसले चाहिँ विघटन गर्न पाउने, यो संसदीय व्यवस्थाको संविधान हो। अब एकैछिन तपाईले यो संविधानको प्रस्तावनामा के लेख्नुभयो? नेपाली जनताले पटक पटक गरेका सशस्त्र विद्रोह आन्दोलन कुनै के भनेर लेख्नुभयो। त नेपाली जनताले पटक पटक गरेका आन्दोलन विद्रोहको कुरा गर्नुहुन्छ भने तपाईले त ज्यान मार्यो भने सर्वसहित जन्मकैद हुन्छ तपाईलाई। म त 5,000 मान्छे मारेको जिम्मा लिन्छु भनेको छु। अहिले मै चाहिँ त्यो सरकारलाई विश्वास र अविश्वास, एमसीसीमा तल र माथि गर्ने भन्ने, अब म नै राज्य सत्ताको हालिमुहाली गर्छु भने यस्तै हुन्छ विधिको शासन। दोस्रो कुरा, अब तेस्रो कुरा, सभामुखलाई त अदालतमा मुद्दा छ, त्यो चाहिँ हार्यो जित्यो भने त भोलि अग्नि सापकोटाजी जेलमा जानु होला भनेर भन्नुभयो भने अहिले एमसीसीमा प्रचण्डजी पास नगर्ने बित्तिकै राष्ट्रवादी देखिँदाखेरि त अग्नि सापकोटाजी पनि प्रचण्डजीकै पार्टीको मान्छे हुनुहुन्छ। अनि अग्नि सापकोटा चाहिँ अर्जुन लामाको हत्यामा जेल जाने, अनि प्रचण्डजी आफै म 5,000 हत्याको जिम्मा लिन्छु भने मान्छे चाहिँ सिंहदरबारमा पङ्खा हल्लाएर बसिराख्ने हुन्छ। त्यति मात्रै होइन, अहिले
बाबुराम भट्टराईजी र उपेन्द्र यादव, महन्त ठाकुर र राजेन्द्र महतोको छ नि पुष्पकमल दाहालजीसँग 17,000 मान्छे मार्नेमा त प्रचण्डजी होइन भने तपाईँले अग्नि सापकोटालाई जेल पठाउनुहोस् न केपी शर्मा ओलीजी। तपाईँले बागमती प्रदेशको प्रमुख बनाएर ल्याएको तपाईँको रामबहादुर थापा बादललाई स्वर्गमा लगेर राख्नुहुन्छ? के कुरा गरेको? को चाहिँ चोखो छ? अब सभामुख र प्रधानमन्त्रीको बिचमा द्वन्द्व भयो, पार्टीगत हिसाबले आफ्नो खालको द्वन्द्व भयो होला। तर प्रधानमन्त्रीजीले यो प्रतिनिधि सभा अन्त्य गर्दाखेरि, अधिवेशन अन्त्य गर्दाखेरि सभामुखलाई सोध्नुभयो? सोध्नु भएन। त्यो कुरा सार्वजनिक रूपमा आएकै कुरा हो। अनि त्यहाँबाट तपाईँ आफू खुसीले पार्लियामेन्ट बोलाउनुहुन्छ, आफू खुसीले अधिवेशन अन्त्य गर्नुहुन्छ, अनि सभामुखले दिशानिर्देश गर्यो के भन्नुभएको छ? ठिक छ, सभामुखले गर्न दिएको रहेनछ, त तपाईँले कार्यव्यवस्था समितिमा लगेर एमसिसीको प्रस्तावलाई उठाउनलाई कसले रोकेको थियो? रोक्नु भयो, तपाईँले त गर्नु भएन। तर जब हेर्नुहोस् न, दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ भने जस्तो, अथवा कसुरदारले कसुरदारलाई तँ कसुरदार भन्छ भने जस्तो, तपाईँ एमसिसी पास गर्ने भन्ने कहाँबाट? प्रतिनिधि सभाबाट। अनि प्रतिनिधि सभाको बैठक तपाईँ बोलाउने, प्रतिनिधि सभाको बैठक तपाईँ अन्त्य गर्ने, अन्त्य गरेपछि भोलिपल्ट चाहिँ अनि एमसिसी ल्याएन भने प्रतिनिधि सभा कायमै हुँदा तपाईँले यो कुरा किन भन्नु भएन? अब फेरि हेर्नुहोस्, शेरबहादुर देउवा र यिनीहरू चाहिँ कुरा गरे भनेर भन्दाखेरि तपाईँले प्रतिनिधि सभाको बैठक बस्दाखेरि पहिलोचोटि त तपाईँले संवैधानिक परिषद सम्बन्धी अध्यादेशको कारणले गर्दाखेरि तपाईँको पार्टीले संसद अवरोध गरेको होइन शेरबहादुर देउवाजी? अब शेरबहादुर देउवाजीले चाहिँ प्रतिनिधि सभामा आफूले बोल्दा अथवा आफ्नो पार्टीबाट प्रस्तुत हुँदाखेरि तपाईँले एमसिसी किन चाहिँ सदनमा टेबल भएन भनेर किन भन्नु भएन? भन्नुभयो? किन भन्नु भएन भने संवैधानिक परिषदमा सारा जागिर खाने आफ्नो मान्छे पठाउनु भएको छ। कसलाई तपाईँ चोखो देख्नु भएको छ? त्यसो भने अहिले एमसिसी पास नगर्ने कुरा गर्दा प्रचण्ड राष्ट्रवादी, अनि एमसिसी पास गर्ने शर्त मिल्यो भनेदेखि के अरे सरकार बदल्ने कुरामा एमसिसीको प्रस्ताव ल्यायो भने शेरबहादुर देउवा तयार हुने हो भनेपछि अब त्यो सङ्कल्प प्रस्ताव नल्याउन्जेल, प्रधानमन्त्रीलाई अविश्वासको प्रस्तावबाट सङ्ख्या नपुगुन्जेल प्रस्ताव ल्याउँदिन भन्दा एमसिसी पास भएन भने अब शेरबहादुर चाहिँ राष्ट्रवादी भयो कि भएन? फेरि यस्ता तर्कहरूको कुनै तर्क छैन कि। मैले तपाईँलाई भनेको, फेरि पनि मैले दोहोऱ्याएर भनिरहेको छु, एउटा कुनै विदेशी प्रोजेक्ट विदेशको रणनीतिक इच्छा अनुसार ल्याउँदाखेरि राष्ट्रवादी हुइने, नल्याउँदा अराष्ट्रवादी हुइने भन्ने हो भनेदेखि यो राज्य प्रणाली नेपाली जनताको राज्य प्रणाली होइन र नेपाली जनताले मतदान मार्फत निर्वाचन गराएका मान्छेहरूले नेपालको अखण्डता, स्वाधीनता, सम्प्रभुताको रक्षा गर्न सकेको देखिएन। त्यसो हो भने सङ्कटहरू एउटा मात्रै रहेनन् नेपाली जनताका सामु, एउटा मात्रै सङ्कट छैनन्। स्वास्थ्यको यस्तो सङ्कट छ, भरे के होला, भोलि के होला, को बाँचिएला, को मरिएला, कसलाई कतिखेर के होला भन्ने त्रासमा, त्राहिमामको स्थितिमा जनताहरू रहेका छन्। बिरामीले उपचार पाएका छैनन्, चिकित्सकको अभाव छ, स्वास्थ्य सामग्रीको अभाव छ। यता दलहरू त्यति मात्रै नभएर यी सङ्कटका बिचमा अब यी नेताहरूले राष्ट्रमाथि के झ्याउलो खनाइदिने हुन् नि भन्ने अर्को त्रासमा फेरि मानिसहरू रहेको देखिन्छ। भनेपछि अब निकास के हो भन्ने प्रश्न आयो फेरि। अब फेरि पनि हामीले जे जस्तो राज्य प्रणाली ल्याएका थियौँ त्यो राज्य प्रणालीको विकल्पमा अथवा हामीले 62-63 को आन्दोलनमा गलत गरेका रहेछौँ भन्ने कुरा थाहा पाउनु पर्यो एक। र अर्को कुरा के हो भनेदेखि हामीले नेपाली जनताले मतदान गरेर तपाईलाई राज्य दोहन गर्ने अथवा सरकारमा सत्तामा बस्ने जे परिस्थिति दिएका थिए, अब तपाईले नेपाली जनतालाई दोहन गर्ने भन्दा बाहेक अरू केही कुरा गर्नु भएन। यसै कारणले गर्दाखेरि यो राज्य प्रणाली, यो राज्य व्यवस्था नेपाली जनताको राज्य व्यवस्था होइन रहेछ र नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको रक्षा यसले गर्न त सकेन
गर्न सकिराखेको त छैन, तर एउटा विदेशी प्रोजेक्टको कारणले हेर्नुहोस् है, नेपाली जनताले यो गर्यो भने सुख सुविधा हुन्छ, यो गरेन भने सुख सुविधा हुन्छ भनेर तपाईँ र मेरो बहस होइन। एउटा विदेशी प्रोजेक्ट पास गर्न पायो कि पाएन भनेर अनि तपाईँ र मेरो बिचमा समझदारी र नसमझदारी लेना र देनाका कुरा हुन्छन् भने जुन राज्य व्यवस्थाले देश र जनताको बारेमा 1 मिनट चिन्तनसम्म गर्दैन त्यस्तो प्रणालीको विकल्प भनेको त हिजो हामीले 47 सालको संवैधानिक व्यवस्थाद्वारा जसरी नेपाल र नेपालीलाई एकता, अखण्डता, एकताको सूत्रमा आबद्ध गरेका थियौँ अथवा नेपाल र नेपालीको लागि जे काम गर्न सकेका थियौँ, आज त यी सम्पूर्ण कुरा भत्ताभङ्ग भए। यसैले गर्दाखेरि अबको विकल्प भनेको चाहिँ तपाईँ अगाडि गएर भड्खालामा पर्ने हो कि पछाडि फर्केर आफू सुरक्षित हुने हो भन्ने कुरालाई हेर्ने हो भने यो अपराधीको राजनीतिकरण र राजनीतिको अपराधीकरण, अपराधीहरूबाट, अपराधीको राज्य व्यवस्था र राजनीतिबाट देशलाई मुक्त गर्नुपर्छ। त्यो भनेको मैले त सधैँ भन्छु संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल नै हो। यो पद्धति, प्रणाली र यी पात्र र प्रवृत्तिबाट यो कामको सम्भव छैन। हस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, मलाई पनि मेरा कुरा राख्ने अवसर दिनुभयो। भ्रिकुटी अनलाइन टेलिभिजनलाई हार्दिक धन्यवाद।